जय मसी सबैलाई हुन्छ ठिकै छ हामी परमेश्वरको वचनबाट केही कुरा हेर्नेछौँ अनि तपाईँहरूले केही कुरा आज बिहानै फेरि पनि एउटा उत्साह दिन चाहन्छु अनि सबैजना सन्चै हुनुहुन्छ होला आज फेरि यस बिहानै अनि हामी परमेश्वरलाई धन्यवाद दिउँ विशेष हामीलाई फेरि पनि रातभरि सुरक्षा राखिकन यो सुन्दर दिन दिनुभएको छ सबैजना आरामै कुशलै हुनुहुन्छ भने म आशा गर्दछु अनि परमेश्वरले आज हामी जतिजना यस ठाउँमा भेला भएको छौँ अनि साँच्चै नै आज हामी प्रत्येकलाई यो नयाँ दिन यो नयाँ जीवन फेरि पनि दिनुभएको छ अनि हामी सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिँदैछौँ किनकि कतिजनाले आजको यो दिनलाई हेर्न पनि पाएको छैनन् हेर्छु भन्दा पनि हेर्न पाएका छन् तर आज हामीलाई जुन यो दिन यो जीवन दिनुको लागि हामी हाम्रो जीवित अनि दयालु परमेश्वरलाई हामी धन्यवाद दिउँ अनि विशेष गरेर आज बिहानै मैले कहिले तयार त गरेको थिएँ तर पनि हामी यहाँ आज म तपाईँलाई केही कुरा आज विशेष गरेर हामी यो फिलिपीको पुस्तकबाट केही कुरा बताउन चाहँदछु अनि फिलिपीको पुस्तक बताउनुभन्दा अगाडि म एउटा सानो कथा भनौँ यो ऐतिहासिक कुरा भनौँ एउटा गवाई भनौँ त्यो कुरा बताउन चाहन्छु एउटा जुन एउटा देशको जुन एउटा राष्ट्रपतिको बारेमा जसको जीवनको बारेमा एउटा बताउन चाहँदछु जुन राष्ट्रपति जब त्यो देशको एउटा राष्ट्रपति भएपछि एक दिन ऊ एउटा आफ्नो गार्डसँग आफ्नो सेक्युरिटी गार्डसँग घुम्दै जाँदै थियो आफ्नो सहरमा जाँदै गर्दाखेरि ऊ हिँडिरहेको अवस्थामा उसले जस्तै त्यो गार्डलाई भन्यो जाउँ हामी एउटा होटलमा केही खान जाउँ अनि गार्डसँगै जाँदाखेरि उसले कुनै होटलमा बस्यो अनि होटलमा बस्दै एउटा गार्डलाई चाहिँ त्यहाँ होस्टेलका त्यहाँका जुन वेटरहरूले चाहिँ त्यो मेन्युहरू ल्याइदियो अनि मेन्यु ल्याउँदै गर्दाखेरि ऊ बसेकै नजिक एकजना जवान मानिस बसिरहेको थियो ऊ एक्लै कुनै कुरा खानलाई आशा गरेर मागिरहेको थियो अवस्थामा ऊ बसिरहेको थियो अनि त्यो राष्ट्रपतिले चाहिँ भनेछ त्यो मान्छे त्यो गार्डलाई त्यो मान्छे एक्लै बसिरहेछ किन हामीसँग सँगै नखाने त यता बोलाऊ भनेर चाहिँ गार्डलाई भनेर पठाएको थियो अनि त्यो गार्डलाई भनेर पठाएपछि त्यो मानिस त्यो व्यक्ति जुन एक्लै बसिरहेको थियो अनि सँगै त्यो उसले उसको टेबलमा भएको प्लेटलाई लिएर त्यो राष्ट्रपति भएकै अगाडि बस्यो जब त्यो खानेकुरा खान लाग्यो अनि सबै आयो अनि त्यो मान्छे चाहिँ खाँदाखेरि पनि हात कामिरहेको अनि डराइरहेको अवस्थामा देख्यो अनि जब खाइसकेपछि चाहिँ त्यहाँ केही कुरा भएन अनि जब त्यो गार्डले चाहिँ सोध्यो राष्ट्रपतिज्यू यो मान्छे के भयो यो साह्रै बिरामी छ यो खाना पनि एकदमै कामेर खाइरहेको छ उसको जिउ सबै कामिरहेको छ के भएको यो मान्छे एकदमै निकै अप्ठ्यारो अवस्थामा जस्तो देखिन्छ अनि त्यसपछि पछि पो राष्ट्रपतिले भन्छ यो मान्छे एकचोटि जब म जेलखानमा थिएँ ऊ चाहिँ त्यो जेलर थियो एउटा ठुलो मान्छे हो त्यो जेलको ठुलो मान्छे थियो अनि त्यो जेलर हो खास म चिन्छु उसलाई अनि त्यो जेलर मदेखि डराएको किनकि त्यतिखेर म जेलमा हुँदाखेरि ऊ एउटा ठुलो मान्छे थियो अहिले ऊ डराइरहेछ जब म जेलमा थिएँ जब म त्यो जेलमा हुँदाखेरि मलाई एकदमै त्यतिखेर धेरै सताइरहेको थियो एकदमै त्यो टर्चर दिइरहेको थियो अनि इभन मलाई यति साह्रो पिटिरहेको थियो अनि इभन म एकदम चिच्चाएर कराएर पानी माग्दा समेत उसले चाहिँ के भन्छ पानीको सट्टा उसले चाहिँ मेरो मुखमा पिसाब हालिदिने व्यक्ति यही हो त्यस कारणले गर्दा यो बिरामी मान्छे होइन यो एकदमै डरले कामिरहेको छ
कारण त्यो डरको कारणले गर्दा हो। यदि अहिले म यो मान्छेलाई जेलमा पनि हाल्न सक्दथेँ, तर मेरो व्यवहारले चाहिँ मलाई दिँदैन अनि मेरो नैतिकताले पनि दिँदैन। अनि यो एउटा हामीले चाहिँ यस्तो रिभेन्ज अथवा त्यसको बदला लिनु पनि राम्रो होइन भनेर चाहिँ त्यो राष्ट्रपतिले भन्यो। अनि जुन राष्ट्रपति थियो जसले चाहिँ आफ्नो देशको लागि, आफ्नो जातिको लागि उसले धेरै वर्ष जेल सहेको थियो। अनि त्यो व्यक्ति चाहिँ कोही नभएर के भन्छ साउथ अफ्रिकाको राष्ट्रपति नेल्सन मण्डेला थियो भने मैले हेर्दै थिएँ यहाँ एउटा कथामा। अनि उसको जीवनी हेर्दाखेरि हामीलाई एकदमै उत्साह मिल्छ। अनि ऊ चाहिँ एउटा परमेश्वरको एउटा भयमा जिउने व्यक्ति। ऊ जहिले पनि जे गर्छ अनि हरेक अवस्थामा एउटा न्यायको लागि परमेश्वरमा एकदमै एउटा परमेश्वरको भयमा जिउने व्यक्ति हामी देख्दछौँ। अनि त्यो व्यक्ति एकदमै त्यो देश अनि आफ्नो जातिको लागि चाहिँ जहिले पनि ऊ एक किसिमले जहिले पनि न्यायको त्यो जस्टिसको लागि उभिरहेको थियो। ऊ त्यो राष्ट्रपति मात्र नभएर आज संसारकोमा पाउने एउटा नोबेल पुरस्कार पाउने व्यक्ति पनि हामी थाहा हुँदछ। अनि आज यो जीवनमा हेर्दाखेरि आज ऊ चाहिँ आफ्नो शरीरलाई, आफ्नो जीवनलाई भरोसा राख्दैन थियो। ऊ चाहिँ एउटा परमेश्वरमा भरोसा राख्ने व्यक्ति थियो भन्ने कुरा हामी थाहा गर्न सक्दछौँ। अनि आज तपाईँलाई म यस बिहानी फेरि पनि यो फिलिपीको 3को म 1 देखि केही कुराहरू पढेर म केही कुरा बताउन चाहन्छु। फिलिपी 3को म 1 देखि तपाईँलाई 10 पदसम्म पढिदिन्छु। यहाँ यसरी लेखेको छ, अन्तमा भाइ हो, प्रभुमा आनन्दित हौ। तिमीहरूलाई त्यही कुरामा लेखिरहनु मलाई केही जरुरत लाग्दैन। अनि त्यो तिमीहरूका सुरक्षाको निम्ति पनि हो। कुकुरदेखि होसियार बस, खराब काम गर्नेदेखि होसियार बस, अङ्ग कटाइ गर्नेदेखि होसियार बस, किनकि परमेश्वरलाई आत्मामा पुज्ने र ख्रीष्ट येशूमा गर्व गर्ने र शरीरमा भरोसा नराख्ने साँचो खतना हामी नै हौ। यद्यपि म आफैलाई त शरीरमा भरोसा राख्ने कारण छ। कुनै मानिसले शरीरमा भरोसा राख्ने कारण छ भन्छन् भने मेरो त झन् बढी कारण छ। 8औं दिनमा मेरो खतना भएको हो र म इस्राएल जातिको बेन्यामिन कुलको हुँ। हिब्रूको पनि हिब्रू व्यवस्थाको विषयमा हो भने म एक फरिसी, जोसको विषयमा भन्ने हो भने मण्डलीलाई सताउने, धार्मिकताको विषयमा भन्ने हो भने व्यवस्थामा भएको धार्मिकता बमोजिम निष्कोट ठहरिएको हुँ। तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरो प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरामा म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकु भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु। अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकूँ। व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता त्यही हो जो ख्रीष्टमाथि निर्भर हुँदछ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति
जान्न सकौँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोग्न सहभागी हुन सकौँ। सम्भव भए मरेकाबाट म फेरि पुनरुत्थान प्राप्त गर्न सकौँ। आमेन। अनि आज हामी देख्दछौँ कि जब शरीरमा भरोसा राख्छौँ भने चाहिँ हामीमा त्यो किसिमको कुरा हामी देख्दछौँ। जसरी पावलले चाहिँ आफ्नो बितेका कुराहरूलाई यहाँ प्रश्न पार्दछ कि जब शरीरमा भरोसा राख्दाखेरि उसको जीवनमा एउटा साँचो परमेश्वरलाई चिनेका व्यक्तिहरूलाई पनि उसले चाहिँ एउटा बदला लिएको कुरा, साँचो परमेश्वरका जनहरूलाई चाहिँ दुःख दिएको कुरा, साँचो परमेश्वरका जनहरूलाई चाहिँ खेदी खेदी कुटेको कुरालाई चाहिँ यहाँ पावलले चाहिँ प्रस्तुत गरेको कुरा पाउँदछौँ। र उसका बितेका दिनहरूलाई सम्झेर यहाँ फिलिपीका मण्डलीहरूले लेख्दछ कि जब हामी शरीरमा भरोसा राख्छौँ भने चाहिँ हाम्रो जीवनमा यी कुराहरू भइरहेको हुँदछ, जसले चाहिँ आज हामीलाई चाहिँ एउटा परमेश्वर ख्रीष्टलाई चाहिँ एउटा भरोसा नराख्ने कुरा, भरोसा नराख्ने व्यक्तिको रूपमा चाहिँ तुलना गरेको छ। जब हामी शरीरमा भरोसा राख्दछौँ कि ताकि हामी चाहिँ एउटा एक किसिमले जुन एउटा धार्मिकतामा गनिन सक्दैनौँ, जसले चाहिँ आज तपाईँ मलाई चाहिँ घरिघरि त्यही कुरामा डोराइरहेको छ, जसले चाहिँ हामीलाई घरिघरि त्यही पतनको कुरामा डोराइरहेको छ, जसले चाहिँ हामीलाई चाहिँ त्यो धार्मिकतामा हामीले घरिघरि सुनिरहेको छौँ। धार्मिकता के हो धार्मिकता? अनि त्यो धार्मिकतामा डोराउने कुरामा जहिले पनि बाधा विघ्नहरू हामीले दिइरहेको हुँदछ। त्यस कारणले गर्दाखेरि आज म तपाईँहरूलाई यो कुराबाट उत्साह दिन चाहन्छु कि पावल प्रेरित हामी के भन्छ प्रेरितको हामी 9मा हेर्छौँ भने जब पावलको जीवनलाई हेर्छौँ भने त्यहाँ जब ऊ संसारमा थियो त्यहाँ धेरै विश्वासीहरूलाई चाहिँ समाएर जेलमा हाल्ने उसको एउटा कानुन लिएर हिँडिरहेको अवस्थामा जब त्यो दमस्कसको बाटोमा चाहिँ परमेश्वरले चाहिँ येशू ख्रीष्टले चाहिँ त्यहाँमा चाहिँ परिवर्तन भएको कुरा हामी देख्दछौँ। उसैले नै त्यहाँ एकजना परमेश्वरको दासलाई चाहिँ त्यहाँ मार्न लगेको कुरा हामी पाउँदछौँ है, स्टेफनसलाई। अनि उहाँको जीवनमा हेर्छौँ भने एकदमै संसारिक जीवन कति छ एउटा कि त्यो मान्छेलाई चाहिँ हिर्ने मार्ने है, अनि उसमा चाहिँ ईर्ष्या डाहाले भरिएको यी सबै कुरा हामी देख्दछौँ। अनि जब हामी शरीरमा भरोसा राख्छौँ भने चाहिँ यी कुरा हुँदछ। अनि जबसम्म हामीले ख्रीष्टलाई तपाईँ मेरो जीवनमा चाहिँ एउटा प्रभु अनि मुक्तिदाता स्वीकार गरे पनि आज त्यो शरीरमा भरोसा राख्ने कुरा चाहिँ छँदै हुन्छ। कारण आज दिन प्रतिदिन हामीले चाहिँ आफैलाई पूर्ण रूपमा त्यो खिललाई चाहिँ हामी निकाल्नु एकदमै पर्छ। त्यो चाहिँ ख्रीष्टको रगतद्वारा, ख्रीष्टको त्यो रगतद्वारा चाहिँ हामी घरिघरि दिन प्रतिदिन पल पलमा उहाँसँगको सम्बन्धमा। अनि गएको हप्तामा मैले बाँड्दै थिएँ कि तपाईँ म जब यी कुराहरूमा चाहिँ एउटा परमेश्वरप्रति समर्पित हुन्छौँ भने चाहिँ सङ्गतिको खाँचो छ परमेश्वरसँग सङ्गतिमा। जब यो सङ्गति त हामीमा छैन, सङ्गतिमा हामी रहँदैनौँ भने अनि प्रिय मित्र हामी जहिले पनि शरीरमा बढ्छ, हामी जहिले पनि म भन्ने कुरा चाहिँ हामीमा रहिरहँदछ, मेरो म अनि मलाई, अनि यी कुराले चाहिँ हामीलाई जहिले पनि गाँचिरहेको हुन्छ। अनि मैले अघि एउटा स्टोरी भन्दै थियो जुन नेल्सन मण्डेला जो एउटा वर्ष उसको जातिको लागि, आफ्नो देशको लागि है, ऊ आफूलाई मन नभनिकन आफ्नो त्यो जाति, त्यो काला जातिको लागि उसले चाहिँ वर्ष उसले जेल कट्यो। अनि त्यो व्यक्तिको जीवनमा हेर्छौँ भने उसले धेरै कष्टहरू भोग्यो। उसले आफ्नो लागि होइन तर देशको लागि, ताकि ऊ चाहिँ एउटा त्यो देशको राष्ट्रपति बन्द भएर आज हामी सबैको एउटा उदाहरण भएको छ। अनि आज हामी त्यही उदाहरण हुन चाहन्छौँ भने चाहिँ प्रिय मित्र हो, हामी चाहिँ एउटा संसारको ती खराब कामदेखि चाहिँ जहिले पनि होसियार, यहाँ भन्छ अङ्ग कटाइ गर्नेदेखि जहिले पनि होसियार,
जसले चाहिँ आज तपाईँ मेरो एउटा सानो अङ्गले चाहिँ आज त्यो कुराको चाहिँ एउटा डिमान्ड, त्यो एउटा माग गरिरहेको छ भने, अनि त्यो जसले चाहिँ आज हाम्रो शरीरलाई नै एउटा नाश पार्ने बाटोमा लगिरहेको छ भने, प्रिय मित्र, त्यो जहिले पनि हामी होसियार रहनु पर्दछ। हामी जहिले पनि उहाँमा चाहिँ एउटा के भन्छ, उहाँको नजदिकतामा हुन आवश्यक छ। त्यस कारणले गर्दाखेरि आज म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि हाम्रो जीवन, हाम्रो व्यवहार, हाम्रो बोली, हाम्रो वचनले चाहिँ हामीले कसरी प्रभुलाई महिमा दिइरहेका छौँ, कसरी हाम्रो जीवनलाई चाहिँ आज हामी जीवन बिताइरहेका छौँ, जसरी हामी ख्रिस्टलाई चाहिँ एउटा प्रभु अनि मुक्तिदाता भनी स्वीकार गरिकन हामी हिँडेको जीवन चाहिँ आज हामीले एउटा उदाहरण के दिइरहेको छौँ त? हामीबाट के एउटा इक्जाम्पल हाम्रो उदाहरण भइरहेको छ त? त्यो हामी आफैलाई नै जान्छौँ। तब हामी जान्छौँ भने चाहिँ प्रिय मित्र, हामी त्यहाँ देख्न सक्दछौँ कि हामी एउटा साँचो एउटा परमेश्वरका छोरा कहलाएका। अनि हामी देख्दछौँ कि यहाँ पावलले चाहिँ अन्तिमसम्म त्यही कुरा चाहिँ बताइरहेको छ कि म चाहिँ यस्तो व्यक्ति, अनि मैले चाहिँ त्यहाँ भन्न सक्दछु म चाहिँ एउटा संसारको व्यक्ति थिएँ, तर मेरो आज ख्रिस्टलाई चिनेर चाहिँ आज यी सबै कुरा चाहिँ एउटा व्यर्थमा मैले देखिरहेको छु। जुन आज मैले गरेको छु ती सबै ख्रिस्टको निम्ति व्यर्थ छ। अनि त्यो चाहिँ सबै कुरा चाहिँ के हो, फोहोर मैला तुल्य म गन्दछु भनेर पावलले भन्दछ। अनि सम्पूर्ण रूपले ती चाहिँ म चाहिँ के एक किसिमले नराम्रो र उसले जति पनि ज्ञान बुद्धि बटुलेको थियो त्यो चाहिँ ख्रिस्टको निम्ति सबै व्यर्थ। उसले जति पनि डिग्रीहरू बटुलेको थियो, ऊ चाहिँ एउटा एकदमै पोक्त थियो, ज्ञानमा पोक्त थियो, हिब्रू भाषामा हरेक भाषामा चाहिँ पोक्त थियो, जसले चाहिँ त्यो गमलिया चाहिँ एकदमै राम्रो एउटा शिक्षाबाट शिक्षा लिएको व्यक्ति थियो। अनि ती सबै कुरालाई उसले चाहिँ व्यर्थमा ठानेको छ। अनि उसले आफैलाई एउटा तुच्छमा गनेको छ। ऊ एउटा एकदमै सक्षम व्यक्ति पनि। तर आज पावलको दर्जामा हामी केही पनि होइनौँ। आज बाइबलको आधाभन्दा बढी पुस्तक पावलले नै लेखेको छ। अनि त्यो जस्तो व्यक्तिले चाहिँ आज आफैलाई चाहिँ एकदम तुच्छ गन्छ भने आज त्यसको नजरमा त हामी त एउटा सानो एउटा दुलकपन पनि हामी छैनौँ। त्यस कारणले गर्दा तपाईँ म आफैलाई चाहिँ म यस्तो हुँ त्यस्तो हुँ भनेर घमण्ड गर्ने एउटा सानो ऊ पनि छैन ख्रिस्टको निम्ति। त्यस कारणले आज म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि हामी जुन अवस्थामा छौँ, जसरी हामी आफ्नो जीवन व्यतीत गरिरहेका छौँ, जसरी हामी हिँडिरहेका छौँ, हामी आफूलाई सम्झौँ, हामी आफूलाई हेरौँ, अनि हामी आफूलाई फेरि पनि विचार गरौँ। अनि म फेरि पनि त्यो म एकदमै मनपर्छ नेल्सन मण्डेलाको जीवनलाई पनि हामी बुझौँ, जसले चाहिँ त्यो एउटा आफ्नो त्यो जेलरले उसको मुखमा फिसा फेर्ने व्यक्तिलाई उसले एउटा मृत्युदण्ड पछि ऊ भयो, मृत्युदण्ड दिन सक्ने पनि उसको समक्ष एउटा शक्ति थियो, उसले एउटा बदला लिएन ख्रिस्टको खातिर। त्यस कारणले गर्दाखेरि म तपाईँलाई यही उत्साह दिन चाहन्छु, आज हामी संसारमा रहँदा के छ हाम्रो निम्ति? हाम्रो बोली वचन, हाम्रो व्यवहार, हाम्रो जीवन आज ख्रिस्टलाई जसरी चिनेका छौँ अनि ख्रिस्टकै जीवनमा हामी हिँड्छौँ भने आज साँच्चै नै कुनै दिन हाम्रो पनि त्यो दिनमा हामीले चाहिँ यसरी नै जसरी पावलको विषयमा पढिरहेको छ भने आज तपाईँ मेरो जीवनको निम्ति पनि पढ्नेछ। अनि त्यो गवाईहरू अरूले दिनेछ। अनि त्यो हुन आवश्यकता छ। त्यस कारण म तपाईँ हाम्रो जवान भाइ बहिनीदेखि लिएर हाम्रा जति पनि हाम्रो परमेश्वरका छोराछोरी हुनुहुन्छ, म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि हामी ख्रिस्टको लागि एउटा कुनै कुरा एउटा बहुमूल्य कुरा हुन सकौँ। आज संसारको दृष्टिमा हामी केही नगर्नुला, तर ख्रिस्टको निम्ति चाहिँ हामी बहुमूल्य हुन कोसिस गरौँ। जब हामी शरीरमा भरोसा राख्दाखेरि धेरै कुराले हामीलाई धेरै कुरा पाउला, तर पनि
जब हामी हाम्रो आत्मा चाहिँ गुमाउँछौँ भने चाहिँ त्यहाँ केही कुराको फाइदा हुँदैन कुराको हामी पाउँदछ। अस्ति गएको दिनमा हामी हेर्दै थियौँ। त्यस कारणले म तपाईँलाई यो छोटो समय आज मैले त्यति प्रिपेयर गरेको थिएँ तर म छोटो समय यही उत्साह दिन चाहन्छु कि परमेश्वरले तपाईँ मलाई फेरि पनि यी वचनहरूद्वारा उत्साह दिन सक्नुहोस्। धन्यवाद।